नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा म विदुर हरि आचार्य सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग तथा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आजको यस भिडियो सामग्रीभित्र म यहाँहरूलाई टिप्पणी र आदेश अथवा टिप्पणी लेखन सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुमा जानकारी दिन गइरहेको छु यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरिदिनका लागि म अनुरोध गर्छु टिप्पणी लेखनको परिचय टिप्पणी भनेको के हो यसको परिचयका बारेमा टिप्पणीमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरू के के हुन् कस्ता कस्ता गुणहरू हुनुपर्छ टिप्पणीका फाइदाहरू यसबाट हुने फाइदाहरू टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू टिप्पणी लेखनको ढाँचा र टिप्पणी लेखनका लागि केही विषयवस्तुहरू उदाहरणका लागि केही विषयवस्तुहरू म यहाँलाई प्रस्तुत गर्नेछु यहाँलाई ढाँचा चाहिँ अत्यन्तै महत्वपूर्ण रहनेछ अब कार्यालयका विभिन्न कार्यहरू सम्पादनका सिलसिलामा प्रचलित कानुनका आधारमा आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नका लागि माथिल्लो तहमा पेस गरिने दस्तावेज के हो त भन्दा टिप्पणी हो नेपाली शब्दकोशका अनुसार यसको अर्थ हेर्ने हो भने कुनै कार्यका बारेमा प्रकट गरिने संक्षिप्त विचार वा कुनै निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने र आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेस गरिने संक्षिप्त लेख टिप्पणी हो एउटा सङ्गठनभित्र एउटा संस्थाभित्र कुनै एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय लिनुपर्ने नीतिगत तथा प्रशासकीय विषयको पत्रमाथि कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय अथवा धारणा उल्लेख गर्ने कार्यलाई के भनिन्छ त भन्दा टिप्पणी लेखन भनेर भनिन्छ यसरी राय अथवा धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दै निर्णयका लागि विभिन्न विकल्पहरू प्रस्तुत गर्दै ती विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूभन्दा माथिल्लो अधिकारी कहाँ टिप्पणी पेस गरिन्छ यसलाई हामी टिप्पणीको रूपमा लिन्छौँ टिप्पणी निर्णयको लागि आधार ला हो कुनै पनि निर्णय गर्नका लागि एउटा आधारको रूपमा टिप्पणीलाई लिन सकिन्छ नेपालमा तल्लो तहदेखि राय लिएर टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा लिन सकिन्छ यो एउटा सहभागितामूलक निर्णयको महत्त्वपूर्ण औजार हो टिप्पणी सुरक्षा निकायमा जाहेरी वा सञ्चारको रूपमा यो टिप्पणी लेखनलाई लिइन्छ कुनै पनि विषयवस्तु अथवा कुनै पनि निर्णय गर्नुपर्ने विषयमा राखिएको धारणा अथवा राय त्यसलाई टिप्पणी भनेर भनिन्छ र यो टिप्पणी चाहिँ नेपालको प्रशासनिक निकायमा प्राय सर्वव्याप्त छ कार्यालयमा कुनै पनि निर्णय गर्नुभन्दा पहिला टिप्पणी तयार गरिन्छ र यसका आधारमा निर्णय गरिन्छ त्यस कारणले यसलाई प्रशासनिक निकायमा प्रायः यो सर्वव्याप्त प्रचलनको रूपमा लिइन्छ अधिकार प्राप्त अधिकारी संस्था वा निकायबाट कानुन बमोजिमको अधिकार प्रयोग गरी कुनै विषयमा अथवा कुनै समस्यामा कुनै सवालमा त्यसको समाधानको उद्देश्यले लिखित रूपमा दिइएको अन्तिम आदेश निर्णय हो भने निर्णयको प्रक्रिया टिप्पणी र आदेश हो यहाँ यो आदेशलाई अर्को शब्दमा निर्णय भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ यसलाई निर्णय भन्ने अर्थमा आदेशलाई लिइन्छ अब टिप्पणीमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरू के के हुन् त टिप्पणीमा हुनुपर्ने महत्त्वपूर्ण गुण के के हुन् त भन्दा पहिलो हो सरलता टिप्पणी अत्यन्तै सरल हुनुपर्छ यसमा प्रयोग गरिने भाषा चाहिँ सरल हुनुपर्छ दुई अर्थी भाषा क्लिष्ट भाषा प्रयोग गरिएको हुनु हुँदैन शिष्टता हुनुपर्छ शिष्ट हुनुपर्छ टिप्पणी शिष्ट भाषामा लेखिएको हुनुपर्छ स्पष्ट हुनुपर्छ आकर्षक हुनुपर्छ शुद्ध हुनुपर्छ टिप्पणीमा वैधता हुनुपर्छ सान्दर्भिकता हुनुपर्छ सा, मौलिकता हुनुपर्छ र प्रभावकारिता हुनुपर्छ यी टिप्पणीमा हुनुपर्ने महत्त्वपूर्ण गुणहरूलाई लिन सकिन्छ अब टिप्पणीले के फाइदा हुन्छ त टिप्पणी लेख्दा हामीलाई हुने फाइदा के हुन्छ भनेर यसलाई मुदागत रूपमा हामीले प्रस्तुत गऱ्यौँ भने सबैभन्दा पहिलो चाहिँ सहभागितामूलक निर्णय हुन्छ टिप्पणीबाट सबै तह निर्णय लिनुपर्ने आवश्यक तहहरूमा यसको सबैको सहभागिता हुन्छ त्यस कारणले यस यो निर्णय प्रक्रियालाई सहभागितामूलक निर्णय प्रक्रियाको रूपमा पनि लिन सकिन्छ यस्तै विभिन्न विकल्पहरूको खोजी गर्न सकिन्छ निर्णयका लागि विभिन्न उपयुक्त विकल्पहरूको खोजी गर्न सकिन्छ कानुनी व्यवस्थाको पालना हुन्छ कागजातको संरक्षणमा सहयोगी हुन्छ भावी निर्णयकर्ताको लागि मार्गदर्शनका रूपमा काम गर्छ कार्यालयमा त्यही प्रकृतिका निर्णय गर्नका लागि कसरी निर्णय गरिएको थियो भन्ने एउटा मार्गदर्शनका रूपमा पनि टिप्पणीले काम गर्छ कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्रको पहिचान हुन्छ कुनै पनि कानुनले स्पष्ट आधार दिन नसकेका विषयवस्तुहरूमा सुधारको क्षेत्र पहिचान गर्नका लागि यो टिप्पणीले महत्त्वपूर्ण फाइदा प्रदान गर्दछ अब टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्दा पहिलो चाहिँ कुनै एउटा शाखाको टिप्पणी अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत एउटै कार्यालयभित्रका कार्यालय अन्तर्गतका कुनै एउटा शाखाको टिप्पणी अर्को शाखाको राय लिन पर्ने भयो भने महाशाखा प्रमुख मार्फत त्यो राय लिनुपर्छ यस्तै टिप्पणीमा अन्य फाइलहरू संलग्न भए पन्जिकामा सो समेत उल्लेख गर्नुपर्छ टिप्पणी लेख्दा हामीले त्यहाँ अन्य फाइलहरू पनि संलग्न छन् भने कुन कुन फाइलहरू संलग्न गरिएको छ त्यो पञ्जीकामा उल्लेख गरिएको हुनुपर्छ टिप्पणीमा क्यारमेट भए अनिवार्य रूपमा सही गर्नुपर्छ दस्तखत गर्नुपर्छ टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्छ अनिवार्य रूपमा नउड्ने किसिमको कालो मसीको प्रयोग गरेर लेखिएको हुनुपर्छ टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्छ टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम पद दस्तखत मिति कुन शाखा कुन महाशाखाबाट लेखिएको त्यो पनि स्पष्ट रूपमा लेखिएको हुनुपर्छ टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर खुलाउनुपर्छ पानाहरू धेरै पानाहरूको प्रयोग गरिएको छ भने पाना, पाना, पाना नम्बर खुलाइएको हुनुपर्छ सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्नुपर्छ उदाहरणको लागि यसरी लेखिएको एउटा टिप्पणीको नमुना म यहाँलाई प्रस्तुत गर्नेछु अब टिप्पणी लेखेको ढाँचा कस्तो हुन्छ त भन्दा कुनै पनि निर्णय गर्नुपर्ने विषयको पत्र वा निवेदन प्राप्त हुन्छ कुनै पनि विषयको उठान हुन्छ अथवा निवेदन प्राप्त हुन्छ र त्यस पछाडि कुनै निर्णयहरू यस्ता हुन्छन् कुनै टिप्पणीहरू यस्ता हुन्छन् त्यही पत्रमा जुन पत्र वा निवेदन प्राप्त प्राप्त भएको थियो सो पत्रमा नै निर्णय गर्न सकिने विषय भएमा चाहिँ सोही पत्रमा र त्यो पत्रमा टिप्पणी उठाउन नसकिने वा सोझै टिप्पणी उठान गर्नुपर्ने विषय भएमा फाइल बनाएर सम्बन्धित शाखाका अधिकृतले टिप्पणी उठाउनुपर्छ र सुरु टिप्पणी उठाउने अधिकृतले निम्न बमोजिमको ढाँचामा सम्बन्धित विषयहरू स्पष्ट गरी पेस गर्नुपर्छ यो एउटा नमुनाको लागि एउटा ढाँचा रहेको छ जुन सुरु टिप्पणी उठाइन्छ टिप्पणी उठाउने अधिकृतले यो ढाँचालाई प्रयोग गर्न सकिन्छ सबैभन्दा पहिला टिप्पणी उठाउने विषयको संक्षिप्त बेहोरा र कारण के विषयमा टिप्पणी उठाउन खोजिएको निर्णय गर्न खोजिएको हो त्यो विषयको संक्षिप्त बेहोरा र कारण सुरुमा लेखिन्छ त्यस्तै दोस्रोमा चाहिँ त्यस्तै खालका अथवा त्यस्तै विषयमा त्यही खालका विषयमा पूर्व निर्णय भएको रहेछ भने संक्षिप्त बेहोरा यस पूर्व भएका निर्णयहरू छन् भने त्यही विषयसँग मिल्दा निर्णयहरू छन् भने त्यसको संक्षिप्त बेहोरा राख्ने अनि सम्बन्धित विषयमा विद्यमान कानुनमा भएको का व्यवस्था कानुनमा के व्यवस्था छ त भनेर कानुनको व्यवस्था उल्लेख गर्ने र सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय विकल्पसहित उक्त विकल्पहरूमध्ये उपयुक्त विकल्प पनि उल्लेख गरी आफूभन्दा माथिल्लो तहको अधिकृत कहाँ पेस गर्ने यसरी यो चारवटा महत्त्वपूर्ण ढाँचा अथवा महत्त्वपूर्ण बुदाहरूका आधारमा यो टिप्पणी लेखन गरिन्छ सबैभन्दा पहिला कुन विषयमा टिप्पणी उठाउने हो त्यसको संक्षिप्त बेहोरा र त्यसको कारण उल्लेख गर्ने त्यसपछि त्यस्तै ते खालका त्यही विषयमा आधारित पूर्व निर्णयहरू रहेछ भने त्यसको संक्षिप्त बेहोरा पनि उल्लेख गर्ने त्यो विषयमा विद्यमान कानुनमा भएको व्यवस्था के छ त्यसलाई उल्लेख गर्ने र यो विषयमा कस्तो निर्णय लिँदा उपयुक्त हुन्छ त्यो सम्बन्धमा आफ्नो रायसहित आफ्नो धारणासहित उक्त विकल्पहरूमध्ये उपयुक्त विकल्प पनि उल्लेख गरेर आफूभन्दा माथिल्लो तहको अधिकार पेस गर्ने यो ढाँचामा टिप्पणी लेखन गरिन्छ जस्तो टिप्पणी लेखन गर्नुपर्ने उदाहरणहरू के हुन्छ कस्ता कस्ता विषयवस्तु विषयहरूमा टिप्पणी लेखन गर्नुपर्ने हुन्छ भने दुईवटा उदाहरणको रूपमा मैले यहाँ दुईवटा विषयवस्तु यहाँलाई उदाहरणको रूपमा प्रस्तुत गरेको छु जस्तै यो शिक्षासँग सम्बन्धित निर्णयहरू गर्नुपर्दा स्थानीय तहमा साक्षरतातर्फ जनचेतनाको स्तर कमजोर रहेकोले वार्षिक विकास कार्यक्रममा रु पाँच लाख बजेट व्यवस्था भएको छ त्यो पाँच लाख बजेट व्यवस्था भए अनुसार साक्षरता कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम रहेको छ जनचेतनाको स्तर कमजोर भएकोले त्यो कार्यक्रम सञ्चालन गर्नका लागि जनचेतनाको कार्यक्रम सञ्चालन गर्नका लागि पाँच लाख बजेट छ त्यो बजेट अनुसारको कार्यक्रम सञ्चालन गर्नका लागि टिप्पणी लेख्नु पर्ने हुन्छ त्यसको आधारमा माथि दिएको ढाँचामा रहेर टिप्पणी लेख्नु पर्ने हुन्छ एउटा विषयवस्तु यो लिन सकिन्छ जस्तै अर्को शिक्षक सेवा आयोगबाट स्थायी नियुक्तिका लागि सिफारिस भइआएका सफल उम्मेदवारहरूको स्थायी नियुक्ति दिने प्रयोजनका लागि टिप्पणी लेख्नुपर्ने हुन्छ शिक्षक सेवा आयोगबाट स्थायी नियुक्तिका लागि सिफारिस भइआएका उम्मेद्वारहरूलाई चाहिँ स्थायी नियुक्ति दिने प्रयोजनका लागि यसका लागि टिप्पणी लेखिन्छ दुईवटा उदाहरणहरू मैले यहाँ राखेको छु हाम्रो कार्यालयमा यस्ता महत्त्वपूर्ण धेरै विषयवस्तुहरू हुन्छन् ती विषयवस्तुहरूमा हामीले टिप्पणी लेख्नु पर्ने हुन्छ यहाँले अहिले फ्रेममा एउटा टिप्पणीको नमुना देखिरहनु भएको छ जुन नमुना मैले सामाजिक सञ्जालबाट सवार गरेर यहाँलाई देखाउँदैछु यो टिप्पणी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट तयार गरिएको टिप्पणी यहाँ रहेको छ चा। जुन चाहिँ सबैभन्दा पहिला यो नेपाली कागजमा टिप्पणी तयार गरिन्छ र यो ढाँचामा यसलाई तयार गरिन्छ जहाँ सबैभन्दा पहिला विषय रहेको छ त्यसपछि टिप्पणी र आदेश श्रीमान भएर सबैभन्दा पहिला विषयवस्तुको उठान गरेर यो टिप्पणीको सुरुवात गरिएको छ यसपछि यसको विषयवस्तु के रहेको छ विद्यमान अवस्था के हो भनेर यसको बारेमा लेखिएको छ र त्यसपछि आफ्नो धारणासहित जसले टिप्पणी लेख्नु भएको छ टिप्पणी लेख्नेले आफ्नो धारणासहित राय राख्नु भएको छ र यसरी आफ्नो कुरा यहाँ राख्नु भएको छ टिप्पणी उठान भइसकेपछि विभिन्न शाखा र महाशाखाहरूबाट यसरी राय राख्ने काम भएको छ यो टिप्पणीमा यहाँले देख्नुहुन्छ यहाँ विभिन्न शाखा महाशाखाहरूको राय यहाँ रहेको छ यसै यहाँ सम्बन्धित शाखा महाशाखाहरूको राय समेत रहेको छ र महाशाखाबाट सचिवकोमा गइसकेपछि त्यसपछि मन्त्रीज्यूबाट यो स्वीकृत भएको छ सदर भएको छ र यो निर्णय भएको छ र अन्तिममा यो निर्णय भइसकेपछि यो अनुसारको पत्र निर्णय अनुसारको पत्र तयार भएर अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखामा यो पत्र गएको छ जुन यहाँले देख्नुहुन्छ जस्तै दुई हजार उनासी पाँच तेइसको निर्णय मान्य मन्त्री स्तरको निर्णय अनुसार भनेर भनिएको छ जुन यो निर्णय चाहिँ यहाँले देख्नुहुन्छ चा, मान्य मन्त्रीज्यूबाट यो स्वीकृत भएको सदर भएको टिप्पणी यसरी एउटा उदाहरणको लागि मैले यो सामाजिक सञ्जालबाट सवार गरेर मैले यो टिप्पणी यहाँलाई देखाएँ यसरी नै हामी कुनै पनि निर्णय गर्नुपर्दा कार्यालयका निर्णयहरू टिप्पणीहरू तयार गर्ने गरिन्छ पक्कै पनि यो विषयवस्तुले यहाँलाई टिप्पणी लेखन कार्यका लागि सहयोगी रहनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु हस् धन्यवाद नमस्कार